अब जहाँसम्म 2 दिन जतिमा म्याथमेटिक्स त सिद्धिन्छ होला। त्यसपछि हामी आफ्नो बेसिक रुटतिर लाग्छौँ। अनि लास्टमा म चाहिँ अब एआईहरू जस्तो जेनेटिक एल्गोरिथम कसरी गर्ने होइन, आर्टिफिसियल न्युरल नेटवर्क चाहिँ कसरी बनाउने, के गर्ने, के हो यसो होइन, पार्टिकल स्वाम अप्टिमाइजेसनहरू त्योहरू चाहिँ कसरी गर्ने भन्ने कुरा, त्यो चाहिँ लास्टतिर म चाहिँ सबैको एक एक दिन एउटा एउटा गरेर हामी हेर्छौँ। यसको डेफिनिसनतिर धेरै नलागौँ होइन, सिधै हामी इक्वेसन सल्भ कसरी गर्ने त्यतातिर लागौँ। के छ भने कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ त हामीलाई थाहा छ, फर्स्ट डिग्रीको डेरिभेटिभ कन्स्ट्यान्ट भइहाल्छ, कन्स्ट्यान्टको डेरिभेटिभ 0, त्यति मात्रै हो यहाँ होइन। जस्तो यो एउटा लिनियर हो भने होइन, फर्स्ट डिग्री इक्वेसन हो यो, यसको चाहिँ के आउँछ त कन्स्ट्यान्ट आउँछ होइन। अब कुनै ठाउँमा फ्ल्याट आउँला, यो पनि फ्ल्याट हुन्छ यहाँदेखि यहाँसम्म, भनेको कुनै कन्स्ट्यान्ट आउँला यसको भ्यालु, त्यसरी नै कन्स्ट्यान्ट यदि छ भने त्यसको के हुन्छ त 0 हुन्छ, त्यही कुरा हो होइन। यसको करेस्पोन्डिङ यहाँ चाहिँ 0 आयो, यहाँदेखि यो ठाउँसम्म जुन छ एउटा कुनै कन्स्ट्यान्ट भ्यालु आएछ भने त्यसपछि यो अर्को फङ्सनमा गयो, अनि यहाँसम्म नै त्यो चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालु आयो, एउटा अर्को भ्यालु आयो, त्यसपछि होइन यो चाहिँ कन्स्ट्यान्ट भएकोले यहाँ 0 आयो, त्यसपछि यो एउटा होइन लिनियर इक्वेसन छ त्यसको चाहिँ कन्स्ट्यान्ट आयो। यो चेन रुल, यो डेरिभेटिभ पढाइ सकिन्छ र यहाँ। अब सिम्पली होइन, अब यो एप्रोक्सिमेसनबाट कसरी होइन क्यालकुलेट गर्छ भन्ने कुरा हो होइन। डेरिभेटिभ भनेको स्मल चेन्ज इन एक्स करेस्पोन्ड स्मल चेन्जिङ वाइ विथ रेस्पेक्ट टु स्मल चेन्जिङ एक्स हो होइन। एक्समा स्मल चेन्ज भनेको 0.1, यति गरिसके पछाडि कति हुन्छ त डेल वाइ र डेल वाइ होइन भनेको। अब 0.01 यो निकाल्यो, 1 यो निकाल्यो भनेको स्मल चेन्ज, एक्सको स्मल चेन्ज कति त 0.1 चेन्जमा चाहिँ वाइको कति आउँछ, यो दुइटामा माइनस गरेर यसरी हामी निकाल्न सक्छौँ। यो लगभग डेरिभेटिभको बराबर हुन्छ। यो डेरिभेटिभहरू यो त यो बेसिक इन्ट्रोडक्सन होइन। क्लासिकल चाहिँ मेथडहरू के हो होइन। म्याटल्याबको मेथड नि आउँछ, तपाईँहरू चिन्ता नगर्नु, म्याटल्याबबाट कसरी निकाल्ने होइन। म्याटल्याबमा इभेन सिम्बोलिक पनि छ, कि तपाईँले डिफ्रेन्सियल इक्वेसन छ भने त्यसलाई एक्सकै टर्ममा कति आउँछ त, एक्स स्क्वायर प्लस 2x यसरी नै आउँछ एन्सर पनि। अब त्यसै गरी अब इन्टिग्रेसनमा ठ्याक्कै उल्टो भयो, कन्स्ट्यान्ट छ भने के आउने भयो, एउटा त्यहाँ होइन स्ट्रेट लाइन आउँछ तपाईँको होइन। 0 छ भने पनि होइन त्यहाँ चाहिँ के आउँछ त, कुनै कन्स्ट्यान्ट छ भने लाइन आयो, लाइन छ भने त्यहाँ इक्वेसन सेकेन्ड डिग्री कर्भ आउँछ एउटा होइन। सेकेन्ड डिग्री छ भने क्युबिकल कर्भ आउँछ। कन्स्ट्यान्ट छ भने एउटा विथ सम स्लोप लाइन आयो होइन। त्यसपछि यो कन्स्ट्यान्ट यो 0 छ भने सर्टेन कन्स्ट्यान्ट 0 को होइन सम कन्स्ट्यान्ट आयो। त्यसपछि यो होइन स्ट्रेट लाइन छ भने त्यसको यो क्वाड्रेटिक भनेको सेकेन्ड डिग्री कर्भ आयो एउटा होइन, यसको नि कर्भ आयो। त्यसपछि यो कन्स्ट्यान्ट आयो एउटा सर्टेन भ्यालुको 0 को होइन। त्यसै गरी यो पनि एउटा लाइन आयो अनि यो 0 को कन्स्ट्यान्ट आयो। अब यदि पहिलेदेखि नै चाहिँ के छ कर्भ छ भने सेकेन्ड डिग्री छ भने क्युबिकल कर्भ आउँछ त्यस्तोको। यो फर्मुलाहरू हामीले पढेकै कुराहरू होइन। यो सब किन दिएको छ भने होइन, यो चाहिँ तपाईँ हातले प्र्याक्टिस गर्नु, त्यसपछि म्याटल्याबले जुन दिन्छ त्यो चाहिँ भेरिफाई त गर्नु पर्यो नि।
त्यसको लागि यो सबै कुराहरू छ यहाँ। प्लट गर्नलाई होइन यो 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 सबै कुरा तपाईँहरूलाई आउँछ, त्यसैले यो प्लट पनि म स्किप गर्छु। यहाँ तीनटा छ है, यो कन्फ्युज नहोला होला होइन। ए र भी र वाईको विथ रेस्पेक्ट टु तीनटा प्लट चाहिँ एउटैमा तीनटा कर्व आउँछ होइन। यस्तो तीनटा कर्व चाहिँ आउँछ। र एउटा कुरा म के भन्नु भने यो जति छ यो कोड यो तपाईँहरूले पछि अब यो भिडियो हेरेर पनि यो कोड यदि लेख्नुभयो भने एक्ज्याक्ट यही कर्व नआउन सक्छ, किनभने धेरै कुरा युज भन्छ। हेर्नु है, लेभलहरू त्यसमा कोडिङमा छैन, तर यहाँ चाहिँ लेभलहरू पनि छ, यो पनि छ, त्यसैले यो कुराहरू चाहिँ उसले एडिसनल लेखेको छैन, एड गरेको हो। अब पहिले के थियो भने एउटा न्युमेरिकल क्यालकुलेसनहरू होइन मात्रै हुन्थ्यो होइन, न्युमेरिकल क्यालकुलेसन। तर म्याटल्याबमा एउटा के छ भने दुईटा कुरा छ, एउटा न्युमेरिकल पनि गर्न सकिन्छ, एउटा सिम्बोलिक होइन म्याथ टुल बक्स छ होइन। त्यसले के गरिदिन्छ भने जस्तो हामीले एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ त 2x हुन्छ, 2x दिन्छ उसले होइन। एक्सको इन्टिग्रेसन कति हुन्छ त एक्स स्क्वायर होइन, एक्स स्क्वायर बाई 2 हुन्छ भने उसले त्यही दिन्छ। हेरौँ ल, अब पहिला चाहिँ के गर्नु पर्यो त, सिम्बल चाहिँ सिम्बोलिक भेरिएबल चाहिँ कस्तो हुन्छ त, त्यसलाई यसको एउटा के छ कमान्ड छ SYMS भनेर, सिम्स भनेर। सिम्सले के गर्छ त तपाईँको यो दुइटैलाई के बनाइदियो त सिम्बल बनाइदियो। अब एक्स र ए चाहिँ के हो त एउटा सिम्बल हो। अब डिफ कमान्डले के गरिदिन्छ त डिफ्रेन्सिएट गरिदिन्छ। जस्तो हेर्नु है, अब यहाँ दुईटा कुरा छ, एउटा अब यो चाहिँ हामी फेरि म के गर्छु भने यो गरौँ अब होइन, म्याटल्याबमा हुने कुराहरू चाहिँ प्र्याक्टिस गरिहाल्नुपर्छ। त्यसैले अब यो सबै प्लटको अब यहाँ अब हामी कहाँ छौँ त क्यालकुलेसमा छौँ होइन। त्यसमा पनि क्यालकुलेसनभित्र डिफ्रेन्सिएसन गरिरहेछौँ। त्यसैले सिएलसी होइन, क्लियर क्लोज अल। त्यसपछि अब हामीले के गर्नु पर्यो त, यहाँ हेर्नु है के छ त हामीलाई होइन, यो यहाँ चाहिँ एउटा मात्रै के छ त एक्स भन्ने छ होइन। एक्सलाई हामी के गरिदिनु पर्यो त सिम्बल डिफाइन गरिदिनु पर्यो, SYMS सिम्स। सिम्स एक्स गरिदियो भने यो चाहिँ सिम्बल भइहाल्यो। अब वाई इक्वल्स टु हामी यो लेख्न मिल्छ, लेख्ने चाहिँ पहिला जस्तो लेख्थ्यौँ त्यही अनुसार हो, खालि यसमा चाहिँ के भयो त अब एक्स चाहिँ सिम्बल भइसकेको छ भन्ने हामीलाई थाहा भइसक्यो। एक्स कति त पावर यसको 5 होइन। अब यो चाहिँ यसरी नै आउँछ। त्यसपछि अब y भनेको के हो त डिफ्रेन्सिएसन हो, त y इक्वल्स टु DIFF डिफ्रेन्सिएसन के को होइन, ए y भनेर हामी राखिदिउँ, y यहाँ y इक्वल्स टु यति y1 भनेर राखौँ न, हामी त्यही गर्छ होइन होइन। y1 y2 यो चाहिँ के हो त हाम्रो लागि डिफ्रेन्सिएसन हो। त्यसै गरी I1 I2 गर्छौँ भने त्यो इन्टिग्रेसन हुन्छ, हामी त्यसरी बुझ्छौँ। त्यसैले y1 भनेर राखिदिन्छु म होइन। यो भनेको के हो त y। अब कति हुन्छ हेरौँ, सेभ गरौँ ल, हेर्नुहोस् है होइन। यहाँ y इक्वल टु x5 आयो होइन, y1 भनेको कति आयो त 20x4, यही होइन त डेरिभेटिभ।
त्यसैले सिम्बोलिक डेरिभेटिभ पनि अब हामी यहाँबाट गर्न सक्छौँ। अब एउटा इजी प्लट, यो पनि धेरै युजफुल हुने कमान्ड हो है। इजी प्लट, इजी प्लट, इजेड भनेको इजी, नामै इजी, यसले प्लटिङ इजी पारिदिन्छ। जस्तो स्पेसिङ हामीले होइन लग स्पेसिङ पनि पढ्यौँ होइन, लिनियर स्पेसिङ पनि पढ्यौँ होइन। त्यो यसले त्यसै गरी उसले कति इजी पारिदिएको थियो, हामीले दियो कि उसले प्लट गरिदियो होइन। त्यसै गरी अब इजी प्लटमा के छ भने यसले आफै चाहिँ हामीले रेन्ज दिइसकेपछि उसले आफै हामीलाई प्लट गरेर दिइदिन्छ होइन। जस्तो हामीलाई अघिकै होइन डेरिभेटिभ जुन छ त्यही इक्जाम्पलको डेरिभेटिभ हामी -1 हालिदियो भने उसले आफै हामीलाई प्लट गरेर दिइदिन्छ, वाइको प्लट यस्तो। त्यसैले इजी प्लट पनि युज गरिहालौँ। इजेड प्लट भनेको इजी प्लट। अब इजेड प्लट, इजेड प्लट होइन के को प्लट गर्ने त, पहिला अब भेरिएबलहरू म डिफाइनै गरिदिउँ। y इक्वल्स टुमा यो हालिदिन्छु, यो भयो होइन। अब y1 भित्र अघिकै हो होइन, y1 भित्र मैले के गरेँ त y भनेर हालिदिएँ। अब इजी प्लटमा हामी थियो होइन, इजी प्लटमा होइन अब पहिला y लाई प्लट गरिदिउँ, y कमा रेन्ज दिनु पर्यो अनि बिग ब्राकेट भित्र त कति -1 देखि 1 सम्म। ल यो गरेर हेरौँ, इजी प्लट यहाँ दियो होइन। उसले कसको दियो त 4x को पावर 5 को दियो यस्तो प्लट। y गरेपछि उसले प्लट चाहिँ गरेर दियो हामीलाई, इजेड प्लट, इजी प्लट। केही गर्नु पर्यो, इन्टरभल पनि हामीले इन्टरभल दिनु पर्यो। पहिला के थियो लिनियर स्पेसिङमा, पहिला यो कतिमा कुनमा होइन ल्याउने त्यो पहिला निकाल्नु पर्यो, त्यसलाई फेरि y राखेर भेरिएबल फेरि क्रिएट सबैको करस्पोन्डिङ भ्यालु पनि निकाल्नु पर्यो, त्यो भ्यालु राखेर दुईटामा प्लट युज गरेर प्लट गर्नु पर्यो होइन। यो सबै काम यसले सिधै इन्टरभल दिएर गरिदिने भएकोले यसको नाम के हो त इजेड प्लट, इजी प्लट होइन। त्यसपछि अर्को इजेड प्लटमै फेरि मलाई यसैलाई कपी गर्छु, y1 भनेर त लेख्ने हो नि, म यहाँ y1 भनेर प्लट गरिदिन्छु। ल हेर्नु प्लट आयो। अब y1 को प्लट यस्तो। दुइटैलाई एउटैमा गर्नु पर्यो भने होइन, दुइटै प्लटलाई एउटैमा गर्नु पर्यो भने अब के गर्ने त, कमा कमा गरेर दुइटा हाले पनि यो पनि मलाई लाग्छ त्यो सबै ट्राई गरौँ होइन, त्यो पनि काम गर्छ होला। जस्तो y1 छ होइन, म यहाँ यसलाई पर्सेन्टेज दिइदिन्छु, यसको यो कपी गरेर त्यहाँ हालिदिन्छु, हेरौँ काम गर्छ गर्दैन भनेको। अब दुईटा चाहिँ एकभित्र राख्न मिल्छ कि मिल्दैन चेक गरौँ। टु मेनी सिम्बोलिक अब्जेक्ट्स टु प्लट भनेको अब एकभन्दा बढी चाहिँ यहाँबाट मिल्दो रहेनछ, एउटा सिम्बोलिक अब्जेक्ट मात्र यसले लिन्छ। अब यसरी प्लट गर्यो भने त एउटा मात्रै आउँछ होइन, फिगर 1। त्यसैले अब यहाँ पनि यो चाहिँ काम गर्छ, होल्ड अन, होल्ड अफ होइन, दुइटै एउटैमा। यसरी दुइटै एउटामा पनि प्लट हामी गर्न सक्छौँ। अघि तपाईँहरूलाई जाऊ होला होइन, अब किन यो डेरिभेटिभ एन्टी डेरिभेटिभ देखाइरहेको छ भनेको त्यो के हो भने रिकल गरेको होइन कि अब हामी डेरिभेटिभ एन्टी डेरिभेटिभमा जाँदैछौँ। त्यो चाहिँ अब
यहाँबाट कसरी गर्ने भन्ने कुरा यहाँ भइहाल्यो। एप प्लट पनि त्यही हो हैन। ठिक छ, त्यो एप प्लट त्यसैले मैले म के भन्छु भने तपाईँहरूले त्यो पनि युज गर्नुपर्छ के हैन। एप प्लट यसले पनि भनिरहेछ एप प्लट युज गर भनेर। अब एप प्लटले मलाई लाग्छ झन् त्यो एप प्लट युज गर्नुभयो भने अघिको जुन समस्या थियो दुइटै एउटैमा त्यो पनि सल्भ होला जस्तो छ एप प्लटले। जस्तो मैले एप प्लट हैन y, y1 गरिदियो भने के आउँछ हेरौँ। y भर्सेस y1 जस्तो भयो हैन, दुइटै सिम्बोलिकको हैन त्यो प्लट, त्यही भएर यो अलिकति ठ्याक्कै नमिलेको हो। हामीले y भर्सेस यहाँ x y गरिदिउँ। यो हैन इन्टरभल पनि हामीले दिएन भने पनि उसले प्लट गरेर दिन्छ हामीलाई। इन्टरभल दियो भने इन्टरभलमा प्लट गरिदिन्छ, नदियो भने त्यो पनि प्लट गरिदिन्छ। ठिक छ, यो पनि कुरा राम्रै आइहाल्यो हैन। अब x भर्सेस y1 प्लट गरौँ। प्लट y मात्रै गर्दा हुन्छ सर? के x आफै लिन्छ सर? हैन ठिक छ हैन। x त के हो भने कस्तो हो भने यो एक्स एक्सिसमा के राख्ने भन्ने कुरा हो नि त हैन। उसले आफै तपाईँले प्लट गरिदियो। जस्तो अब साइनमा कुन राख्ने, कहाँदेखि कहाँसम्म राख्ने भनेको यो प्लटहरू के हो त, यो जुन प्लटहरू छ त्यो हामीलाई सजिलो पारिदिएको हो हैन। न भ्यालु निकाल्नु पर्यो केही, सिधै प्लट हानिसकेपछि आफै प्लट गरेर दिन्छ। त्यसै गरी अब नेक्स्टतिर हामी लागौँ। अब यो त एप प्लट त सबैको भयो होला नि। अब त्यसै गरी नेक्स्टमा लाग्छु। अब यो चाहिँ के हो त, इन्टिग्रेसन हैन। इन्टिग्रेसनको के हो त, इन्ट भन्ने कमान्ड छ है, INT इन्ट। अब यो भनेको ठ्याक्कै सीमा इन्टिजरको इन्ट टाइप कास्ट गर्दाखेरि इन्ट लाउँथ्यो हामीले हैन, त्यस्तो होइन। इन्ट भनेको यहाँ के हो त, इन्टिजर। अब यहाँ दुईटा डेफिनिट इन्डेफिनिट दुइटै गर्न सकिन्छ। प्राय क्यालकुलेटरहरूमा चाहिँ डेफिनिट इन्टिग्रल हामी गर्न सक्छौँ, इन्डेफिनिट चाहिँ उसले गर्दैन हैन, इन्डेफिनिट इन्टिग्रल। तर अहिले नयाँ चाहिँ अब एपहरू आइसकेका छ जसले इन्डेफिनिट इन्टिग्रल पनि स्टेप वाइजै गरेर दिन्छ हामीलाई। यहाँ पनि यसले इन्डेफिनिट इन्टिग्रल तपाईँको गरेर दिन्छ सिम्बोलिक हैन। डेफिनिट पनि गर्न सक्छौँ, इन्डेफिनिट पनि गर्न सक्छौँ हैन। जस्तो यस्तो आयो, अब कति इन्टिग्रेसन बाई पार्ट्स गर्नुपर्ने नै हो हैन। अब इन्टिग्रेसन बाई पार्ट्स गरेर यसलाई गर्नु पर्यो, तर म्याटल्याबले कति सजिलो गरिदिएछ हेर्नुहोस्। नयाँ स्क्रिप्ट लिए मैले, CLC क्लियर अल क्लोज। क्लियर अल गरे नि हो, क्लियर गरे नि एउटै कुरा हो, क्लोज अल हैन। त्यसपछि अब हामीले S/MS हैन x गरिदिउँ। अब हामीले के गर्नु पर्यो, y इक्वल्स टु x क्याप 2 हैन इन्टु EXP x हैन। आज सप्रेस गर्दिनँ, आफै y मा यो आउँछ, हेरौँ के आउँछ त्यो पनि देख्ने। त्यो हेरिसके पछाडि अगाडि गर्जाने हामी। यसको चाहिँ अब के गर्नु पर्यो त, क्यालकुलेस हो तर यो INT इन्टिग्रेसन हो, इन्टिग्रेसनको फर्स्ट
एउटै रहन्छ जस्तो लाग्छ, किनभने यसमै हामी फेरि बढाएर जान्छौँ हैन। आयो हैन, एक्स स्क्वायर इन्टु ई को पावर एक्स। अब यसको के गर्नु पर्यो त, इन्टिग्रेसन निकाल्नु पर्यो। जेड भेरिएबलमा यदि हामी राख्दैछौँ भने आइएनटी ब्राकेटभित्र वाइ हाल्दिउँ। यसरी गरौँ, हेरौँ के आउँछ। अब इन्टिग्रेसन बाइ पार्ट्स गर्नु पर्यो कि हैन, भेरिएबल सब्स्टिट्युसन मेथड गर्नु पर्यो कि हैन, के गर्नुपर्छ त्यो सबै कुरा म्याटल्याबले आफै गरेर दिन्छ। हेर्नु, सिम्बोलिकै दियो, ई को पावर एक्स इन्टु एक्स स्क्वायर माइनस 2x प्लस 2 हैन। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो चाहिँ के सबैमा मल्टिप्लाई भएको एक्सपोनेन्सियलै छ, त्यसैले त्यसलाई कमन लिएर सँगै एक छुट्टै राखिदिएको छ यो हैन। यसरी सबैको गर्न मिल्छ। एक्सपोनेन्सियल भइसकेपछि साइन कस ट्यान जे राखे पनि तपाईँको मिल्छ। अब प्लट चाहिँ दिएको छ हैन। अब हामी अब इजेड हुँदैन भने सिधै एप प्लट युज गरौँ हैन। एप प्लटमै एफ प्लट हैन, एप प्लट वाइ गरिदिउँ। अघि जुन दुईटा थियो नि त्यो चाहिँ कस्तो भने दुईटा भेरिएबलको भर्सेसमा सिम्पली यदि एउटै राख्यो भने पनि उसले प्लट गरेर दिन्छ, दुईटा राख्यो पनि दिन्छ। तर हैन, जुन एक्समा डिपेन्डेन्ट यदि हैन, एक्समा डिपेन्डेन्ट वाइ पनि छ, एक्समा डिपेन्डेन्ट जेड पनि छ, तर वाइ रेस्पेक्ट टु जेड गर्यो भने कस्तो आउँछ त्यो पनि निकाल्नु पर्छ। त्यस्तो बेलामा चाहिँ हामीले दुईटै भेरिएबल दिनुपर्छ। वाइ आयो हैन, त्यसै गरी एफ प्लट जेड भनेर राखौँ हैन। इन्टिग्रेसन कस्तो आउँछ त कर्भ हेरौँ। अब एउटालाई अहिले के गर्नु पर्यो हामी, यहाँ चाहिँ हामीले के भनेको थियौँ भने एफ इक्वल्स टु एफआइजियु फिगर, एफ इक्वल्स टु फिगर। यसरी हामीले फिगर राखिदियो भने हैन, हामीले अरू केही पनि गर्नु पर्दैन। यो जति जति हामी प्लट गर्छौँ सबै ठाउँमा यो राख्ने हो आफै हैन। फिगर 1 फिगर 2 भएर जान्छ, दुईटा आफै आउँछ फिगर। ल हैन, त्यसैले त्यो पनि बानी राम्रो हो एउटा। मैले यो कुरा गरिसकेको थियो हैन प्रिभियस क्लासमै हैन। यसरी चाहिँ प्लट गर्ने दुईटाको। अब जस्तो लिनियर इक्वेसन छ भने अब यो त एक्सपोनेन्शियल इक्वेसन छ, एक्सपोनेन्शियल चाहिँ गुणा गरेको छ हैन। अल्जेब्रिक र एक्सपोनेन्शियल भएकोले त्यति धेरै हामीलाई यो चाहिँ फरक चाहिँ थाहा भएन हैन। त्यसैले हामी के गर्छौँ भने एउटा लिनियर इक्वेसन राख्ने हैन। ल लिनियर इक्वेसनलाई इन्टिग्रेसन गरेपछि त कस्तो आउनु पर्यो त, कर्भ आउनु पर्यो, अनि थाहा भइहाल्छ हो ल ठिक छ भनेर। त्यसैले यसैलाई म के गर्छु, कमेन्ट भित्र राखिदिन्छु। अनि एउटा नयाँ चाहिँ अब यो जति छ यसलाई कमेन्ट भित्र राखिदिन्छु। y इक्वल्स टु एक्स प्लस 1 गरिदिउँ हैन। त्यसै गरी अथवा y इक्वल्स टु एक्स प्लस 1 गरौँ हैन। अब इन्टिग्रेसन y गरौँ अनि प्लट गरौँ। अब ल हेर्नु, अब त आइसक्यो कर्भ। अब चाहिँ क्लियर देखिन्छ दुईटा फरक ल। के छ त x प्लस 1 छ हैन। अब अझै पनि क्लियर छैन भने यहाँ -1 छ
अब म यसलाई के गरिदिन्छु भने y इक्वल टु एक्स दिइदिन्छु। अब यो स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन हो। अब यसको त के हो, एक्स स्क्वायर बाई जे भए पनि त्यो प्याराबोला बिट भर्टेक्स एट 0 0 हुनैपर्छ। होइन, यो जेड इक्वल्स टु एक्स स्क्वायर भएपछि जे ल हेर्नुहोस्, अब ठ्याक्कै तपाईँहरूले यो दुइटै चाहिँ हेर्नुहुन्छ। -5 -5 छ, y इक्वल टु एक्स भयो होइन। यहाँ चाहिँ के भयो त, भर्टेक्स चाहिँ 0 0 प्याराबोला आयो। अब न्युमेरिकल डिफ्रेन्सिएसन होइन, अब कति भ्यालु दिएर हुन्छ नि त डिफ्रेन्सिएसन पनि गर्नुपर्ने होइन। त्यो चाहिँ होइन, भ्यालुहरू राखेर पनि हामी गर्न सक्छौँ। डिफ कमान्ड, डिफ्रेन्सिएसन कमान्ड फर न्युमेरिकल डाटा। कुनै न्युमेरिकल डाटा दिएर यदि हामीले निकाल्नु पर्ने छ भने कसरी निकाल्ने भन्ने कुरा। अब यसमा जति चाहिँ स्टेप चाहिँ सानो भयो त्यति चाहिँ राम्रो हुँदै आउँछ होइन। न्युमेरिकल डिफ्रेन्सिएसन अघि नै हामीले हेरेका थियौँ, त्यो के हो त होइन, एउटा चाहिँ के भयो त सिम्बोलिकमा हामीले होइन त्यो डिफ्रेन्सिएट y इक्वल टु साइन एक्सको यो अर्को मैले बिर्सेँ। अहिले हामीले एक्सपोनेन्सियल गऱ्यौँ, त्यसैले साइन कस सबैको हुन्छ है त्यहाँबाट। र यो चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नु होला, केही छैन। अब त ग्राफ मात्रै त प्लट गर्ने हो नि होइन, यसरी आउँछ। एउटा चाहिँ अब तपाईँको के छ त, डिफ्रेन्सियल एक्सको डिफ्रेन्सियल ल्यायो, बाई डेल एक्स गरेर वाइ प्राइम निकाल्यो होइन। अर्को हामीलाई थाहा छ कि यसको डिफ्रेन्सियल साइनको कति हुन्छ त, कस हुन्छ, अनि कसको चाहिँ प्लट गरेर उसले लियो त्यही करस्पोन्डिङ एक्सको, अनि दुइटैको चाहिँ देखायो होइन। यो चाहिँ अब यहाँ चाहिँ यस्तो यो आएकोले यस्तो आयो, तर यो चाहिँ हेर्नुहोस् त यहाँ ठाउँसम्म पुगेको छ, त्यसैले एक्ज्याक्ट पोइन्ट। अब यो यसको चाहिँ के छ भने तपाईँहरूले इन्टरभल जुन छ नि यहाँ यो 11वटा छ होइन, तपाईँहरूले एकचोटि 110वटा गरेर हेर्नु होला होइन, 500वटा गरेर हेर्नु होला 0 to 2 पाइमा। अनि यो दुइटै चाहिँ के भइहाल्छ त, दुइटै कोइन्साइड हुन्छ। त्यसैले जति सानो चाहिँ हामीले इन्टरभल लियो त्यति त्यो इन्टिग्रेसन डेरिभेटिभ चाहिँ त्यति राम्रो हुँदै आउँछ। ल हेर्नु, अब त्यही मैले भनेकै कुरा हो जस्तो लाग्छ। ल हेर्नु, अब 101वटा छ यहाँ होइन, 101वटा, अघि 11वटा मात्रै थियो, 101वटा लियो भने बेटर एप्रोक्सिमेसन हेर्नु ठ्याक्कै त्यस्तै आयो। अनि त्यसैले के छ भने हामी पनि के हुन्छ, डेल एक्स टेन्स टु 0 भन्छौँ नि त, भनेको टेन्स टु 0 भनेको 0 होइन, तर नियर बाई 0 हो। त्यो भनेको एकदमै सानो भ्यालु। त्यसैले हामीले एकदमै सानो भ्यालु राख्यो भने त्यो चाहिँ जुन हामी एक्ज्याक्ट होइन डिफ्रेन्सिएसन गर्छौँ त्योसँग बराबर आउँछ। अब न्युमेरिकल इन्टिग्रेसन होइन, यतातिर म अब लाग्दिनँ होइन, तपाईँहरूलाई थाहै छ, सबैले न्युमेरिकल मेथड पढिसक्नु होला, अथवा कसैले अब इन्जिनियरिङको कोही साथीहरू हुनुहुन्छ भने गर्दै हुनुहुन्छ भने तिनीहरूले यो गर्नुहुन्छ होला होइन। यतातिर त्यो चाहिँ म लागिनँ होइन। अब सम कम सम भनेको यो के छ भने, सम भनेको समेसन दिन्छ हामीलाई थाहै छ, कम सम भनेको के छ भने त टोटलको सम दिने हो, क्युमुलेटिभ सम दिन्छ। अब यही इन्टिग्रेसन छ होइन, यो इन्टिग्रेसनलाई कुन होइन कसरी युज गर्ने होइन भनेको हामीले इन्टिग्रेसन निकाल्न हामीले के गर्नु पऱ्यो, इन्टिग्रेसन भनेकै एरिया निकाल्नु होइन। त्यसैले एरिया निकाल्न यो कर्भ दिएकै छ, कर्भलाई डेफिनिट इन्टिग्रल दिएर चाहिँ गरिदिइहाल्ने। अब दुईवटा न्युमेरिकलबाट नि गर्न मिल्यो होइन, जुनबाट हामीलाई हुन्छ त्यो दुइटैबाट हेरेर गरेर निकालेको छ। र अर्को चाहिँ के छ त, एक्ज्याक्ट रनिङ चाहिँ के गर्ने, कसरी गर्ने।
ल थ्याङ्क यू है सबैलाई।